के बाँच्ने अधिकार छैन महिलालाई? किन बढिरहेछ घरेलु हिंसाका घटनाहरू? हिजो सीता, आज सरस्वती, भोलि हामी, यो महिलाको आवाज हो। महिला हिंसाका घटनाहरू बढिरहेका बेला आक्रोशित बनेका महिलाहरूले साँच्चै आफ्नो लैङ्गिक र भौतिक सुरक्षा खोजेका छन्। यो वर्ष महानगरीय प्रहरी परिसर महिला तथा बालबालिका सेवा केन्द्र महिला सेलमा 875 महिलामाथि भएका घरेलु हिंसाका घटना दर्ता भएका छन्। दर्ता भएका केसमध्ये 513 केस मात्र फर्स्योट गरिएको छ, बाँकीका केसहरू रिपोर्ट नै भएका छैनन्। आर्थिक वर्ष 2069-70 अहिलेसम्म 2 महिला बेचबिखन, बहुविवाह 2, जबरजस्तीकरणी 5 रहेका छन्। यो आर्थिक वर्षमा घरेलु हिंसाको घटनामा वृद्धि भएको छ। यही वर्ष साउन महिनामा 88, भदौमा 86, असोजमा 52, कार्तिकमा 45 र मङ्सिर महिनामा 86 घरेलु हिंसाका घटना महिला सेलमा दायर भएका छन्। यो वर्ष दायर भएका मुद्दाहरू विगतका वर्षहरूभन्दा निकै धेरै हो। आर्थिक वर्ष 2066-67 644 महिलामाथि भएका घरेलु हिंसाका घटना दायर भएका थिए। आर्थिक वर्ष 2066-67 644 केसमध्ये 415 केस मात्र पर्स्युट भएको थियो। त्यस्तै आर्थिक वर्ष 2067-68 755 महिलामाथि घरेलु हिंसाका घटना भएको प्रतिवेदन प्रहरीसँग छ। आर्थिक वर्ष 2067-68 755 महिला घरेलु हिंसाको शिकार भए पनि मात्र 415 महिलाका केस पुलिसमा रिपोर्टिङ भएको थियो। तर यो वर्ष केही महिनामै महिला सेलमा 875 घरेलु हिंसाका केसहरू दायर भएका छन्। प्रहरीको महिला सेलमा कम्तीमा 10 महिला तथा बालबालिकाको केस दैनिक आउने गरेका छन्। विगतको तुलनामा महिलाको आवाज बुलन्द हुँदै जानु र महिला निकै सशक्त हुनुले पनि यस्ता केसहरू बाहिर आएको प्रहरीको ठम्याइ छ। अब महिला आफ्ना लागि आफै बोल्नुपर्छ भन्ने धारणा अहिले विकसित हुँदै गएको छ। यो भित्ता बोल्छ, तिमी किन चुप छौ भन्ने जस्ता ब्यानरहरूले पनि महिला सशक्त बन्दै गएको आवाज हुन्छ। अधिकार कर्मीहरू आन्दोलनमा उत्रिएका छन्, सरकार मौन बसिरहेको छ। पीडितहरूले न्याय कहिलेसम्म पाउने? क्यामेरा पर्सन रोशन श्रेष्ठका साथमा टिभी जर्नालिस्ट दिपेश खतिवडा, न्युज 24 टेलिभिजन, काठमाडौँ।